समाचार अब विस्तारमा। देशभर वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन अन्तर्गतका पालिकाहरूको अहिले मतगणना जारी छ। केही स्थानहरूको अन्तिम मत परिणाम आइसकेको छ भने धेरै स्थानहरूमा अझै पनि मतगणना भइरहेको छ। देशभरको 753 स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि भएको निर्वाचन अन्तर्गत अधिकांशमा मतगणना जारी छ। स्थानीय तह निर्वाचनको नतिजा आउने क्रम पनि जारी छ। हालसम्म 179वटा स्थानीय तहको अन्तिम मतपरिणाम सार्वजनिक भएको छ, जसमा नेपाली कांग्रेसले 78 पालिकामा जित हासिल गरेको छ। यसैगरी नेकपा एमाले 56 स्थानीय तहमा प्रमुखमा जित हासिल गरेको छ भने नेकपा माओवादी केन्द्रले 38 स्थानमा प्रमुखमा विजयी भएको छ। यसैगरी नेकपा एकीकृत समाजवादी अहिलेसम्म 2 स्थानमा निर्वाचित भएको छ। यस्तै स्वतन्त्रबाट 3 जना पालिका प्रमुखमा निर्वाचित हुनुभएको छ। मतगणना जारी रहेका स्थानीय तहहरूमा सबैभन्दा बढी 219 स्थानमा नेपाली कांग्रेसले अग्रता कायम गरेको छ। त्यसैगरी नेकपा एमाले 123 स्थानमा र माओवादी केन्द्रले 68 स्थानमा अग्रता लिएको छ। यसैगरी विभिन्न स्थानीय तहहरूबाट निर्वाचित हुनेहरूको नाम पनि आइरहेको छ। रोल्पाको माडी गाउँपालिकामा नेकपा माओवादी केन्द्रका अमरसिंह घरती मगरले 3830 मत प्राप्त गरी निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका विजय घरती मगरले 3371 मत प्राप्त गर्नुभएको थियो। मुगुका 4वटा स्थानीय तहमध्ये मुगुम कार्मारोङ गाउँपालिकाको अध्यक्षमा नेपाली कांग्रेसबाट अध्यक्षका उम्मेद्वार छेरिङ क्याप्ने लामा विजयी हुनुभएको छ। उहाँले 1571 मत प्राप्त गरी विजयी हुँदै गर्दा उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका सोनाम लामाले 1481 मत प्राप्त गर्नुभएको थियो। बैतडीको मेलौली नगरपालिका र सिगास गाउँपालिकाको अन्तिम मत परिणाम पनि सार्वजनिक भएको छ। मेलौलीको प्रमुखमा नेकपा माओवादी केन्द्रका भीमबहादुर चन्द विजयी हुनुभएको छ। जुम्लाको हिमा गाउँपालिकामा अध्यक्ष र उपाध्यक्षमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी हुनुभएको छ। जुम्लामा 1 नगरपालिकासहित 7वटा गाउँपालिका गरी 8वटा स्थानीय तहमध्ये अहिलेसम्म 2वटा स्थानीय तहका अन्तिम मत परिणाम सार्वजनिक भएको छ। कालीकोटका 9 स्थानीय तहमध्ये 2वटा नगरपालिकाको मत परिणाम सार्वजनिक भएको छ। 2 नगरपालिकाको चुनावी नतिजा अनुसार खाँडाचक्र नगरपालिकामा स्वतन्त्र उम्मेद्वार र तिला गुफा नगरपालिकामा नेपाली कांग्रेसका उम्मेद्वारले प्रमुख पदमा विजयी हुनुभएको छ। खाँडाचक्र नगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिनुभएका कमल बहादुर शाही 2797 मतसहित नगर प्रमुखमा निर्वाचित हुनुभएको हो। तिला गुफा नगरपालिकाको चुनावी परिणाममा कांग्रेसका शंकर प्रसाद उपाध्यायले 2916 मत ल्याई निर्वाचित हुनुभएको छ। यसैगरी धेरैको अहिले ध्यान तानिरहेको काठमाडौँ महानगरपालिकामा मतगणना निकै सुस्त भएको गुनासो आइरहेको थियो। गुनासो आइरहेपछि हिजोदेखि मतगणना स्थल पनि थप गरेर मतगणना गरिँदैछ। यसैबीचमा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले अग्रता कायम गरिरहनु भएको छ। स्वतन्त्र उम्मेद्वार शाहले 8037 मत प्राप्त गर्नुहुँदा नेकपा एमालेका केशव स्थापितले 4259 मत र नेपाली कांग्रेसकी सृजना सिंहले 3703 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। यस्तै भरतपुर महानगरपालिकामा एमालेका विजय सुवेदीले 5148 मत प्राप्त गर्नुहुँदा गठबन्धन साझा उम्मेद्वार रेणु दाहालले 5165 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसबाट विद्रोह गरेर नगर प्रमुखमा उम्मेद्वार बन्नुभएका जगन्नाथ पौडेलले 2440 मत प्राप्त गर्नुभएको छ। यसैगरी ललितपुर महानगरमा कांग्रेसका चिरीबाबु महर्जनले 4729 मत प्राप्त गर्नुहुँदा एमालेका हरिकृष्ण व्यञ्जनकारले 2269 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। मध्य प्रदेशको एक मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकामा गठबन्धनका उम्मेद्वार राजेश मानसिंहले नेकपा एमालेका विजय सरावगीलाई दोब्बरभन्दा बढी मतले पछि पार्दै 5585 मत प्राप्त गर्नुभएको छ, जहाँ नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगीले 2383 मत प्राप्त गर्दै उहाँलाई पछ्याइरहनु भएको छ। विराटनगर महानगरपालिकाको गठबन्धन दल नेपाली कांग्रेसले महानगर प्रमुख पदमा अग्रता लिइरहेको छ। कांग्रेसबाट प्रमुख पदका उम्मेद्वार बन्नुभएका नागेश कोइरालाले 5693 मत प्राप्त गर्नुहुँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका सागर थापाले 4083 मत
प्राप्त गर्नुभएको छ। यसै गरी पोखरा महानगरमा गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यको 5,748 मत हुँदा एमालेका कृष्णबहादुर थापाको 4,503 मत प्राप्त गर्नुभएको छ। विभिन्न महानगरपालिकाहरूमा मतगणना जारी छ। सुस्त भएको, ढिला भएको कुराहरू पनि आइरहेका छन्। सँगसँगै मतगणना स्थल थप गरेर, टोली थप गरेर, कर्मचारीहरू थप गरेर पनि मतगणनालाई तीव्रता दिने काम भइरहेको छ र निर्वाचन आयोगले जेठ 5 गतेभित्र कुनै पनि हालतमा अन्तिम मत परिणाम सार्वजनिक गर्न निर्देशन पनि दिइसकेको छ। यसै बीचमा हामीसँग अहिले ललितपुरबाट हाम्रा संवाददाता ईश्वर महर्जन ललितपुरको पछिल्लो मतगणनाको अवस्थाबारे जानकारी दिनलाई हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। ईश्वरजी, हजुर सुरेन्द्र, के छ ललितपुरमा अहिले मतगणनाको पछिल्लो ताजा अवस्था के छ? सुरेन्द्रजी, यो वैशाखको 31 गतेको दिउँसो 1 बजेदेखि मतगणना सुरु भएको ललितपुर महानगरपालिकामा अहिले बेलुका 7 बजेसम्मकोमा चाहिँ 1 र 2 वडाको मात्रै मतगणना सम्पन्न भएको छ। यहाँ पनि तपाईँले अहिले भने जस्तै अन्य ठाउँमा जस्तै यहाँ पनि मतगणना एकदम ढिलो कार्य रूपमा चाहिँ सुरु भइरहेछ। अहिलेसम्म नेपाली काङ्ग्रेसले 4,730 मत प्राप्त गर्नुभएको छ भने प्रमुखमा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 2,200 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले 443 मत प्राप्त गर्नुभएको छ सुरेन्द्रजी। त्यस्तै गरेर उपप्रमुखमा नेकपा एमाले 2,146 मत प्राप्त गर्नुभएको छ भने माओवादी केन्द्रले 1,554 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राप्रपाले 776 मत प्राप्त गर्नुभएको छ। ईश्वरजी, अनि त्यहाँ अब मतगणना ढिलो भइरहेको सन्दर्भमा त्यसलाई अलिकति तीव्रता दिनका लागि मतगणना स्थल थप गर्ने अनि कर्मचारीहरू थप गर्ने केही प्रयासहरू भएका छन्? पक्कै पनि अब मतगणना कार्य ढिलो भएकै कारण हिजो ढिलो भएकै कारण आज 3 ठाउँमा मतगणना गरिएको थियो भने अझ यो 1 वटा थप्न गरी आज त्यो काम भइरहेको छ। भोलिदेखि 4 वटा स्थानमा मतगणना हुन्छ। हस् ईश्वरजी, यहाँलाई जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुरबाट हाम्रा सहकर्मी ईश्वर महर्जन हामीसँग हुनुहुन्थ्यो। ललितपुरमा भइरहेको मतगणनाको पछिल्लो अवस्थाबारे हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। अब हामी विराटनगर महानगरपालिकातर्फ जान चाहन्छौँ, जहाँ हाम्रा मोरङ संवाददाता मोहन मानन्दर हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। मोहनजी। हजुर सुरेन्द्रजी। हजुर, अहिले मोरङको पछिल्लो अवस्था के छ ताजा मतगणनाको? अहिले भर्खर केही बेर अगाडि मात्रै यो विराटनगर महानगरपालिकाको मतगणनाको सार्वजनिक गरिएको छ, जस अनुसार चाहिँ नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 5,908 र नेकपा एमालेका सागर कुमार थापाले 4,313 र स्वतन्त्र उम्मेद्वार उमेश यादवले 1,983 मत ल्याउनु भएको छ भने नेकपा उपप्रमुखमा नेकपा एमालेकी शिल्पा निराला कार्कीले 4,933, जनता समाजवादी पार्टी यो गठबन्धनबाट चाहिँ नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी बीच गठबन्धन भएको थियो, त्यसबाट उम्मेद्वार अमरेन्द्र यादवले 3,432 र राप्रपा की उम्मेद्वार बिन्दा कुमारी लुटेले 1,282 मत ल्याउनु भएको छ। यो चाहिँ अहिलेसम्म विराटनगरको 4वटा वार्डको चाहिँ डिक्लेयर भइसकेको छ भने अहिले 9वटा कोठामा चाहिँ मतगणना भइरहेको छ र यो जुन एकदम सुस्त भयो भन्ने कुरा गुनासो आएपछि मतगणना स्थलबाट अहिले बढाएर 9वटा बनाइएको छ र आज मात्रै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चाहिँ यहाँको अनुगमन र निरीक्षण गर्नुभएपछि यहाँको मतगणनालाई चाहिँ जेठ 4 गते बेलुकासम्ममा सिद्ध्याउन भनेर निर्देशन दिनुभएको छ। त्यो अनुसार चाहिँ यहाँ चाहिँ तयारी गरिएको छ र यहाँ जुन 15वटासम्म गरेर भए पनि मतगणना स्थल स्थापना गरेर भए पनि यो चाहिँ छिटोभन्दा छिटो सकाउन भनेर निर्देशन दिए अनुसार काम अगाडि बढेको छ सुरेन्द्रजी। र यसै गरी अहिले भर्खर
केही बेर अगाडि मात्रै यो बुढीगङ्गा गाउँपालिकामा चाहिँ 13 मत हरायो भनेर त्यहाँ अहिले विवाद भइरहेको छ। यो 13 मतको चाहिँ अगाडि चाहिँ जुन किसिमबाट गणना गर्दाखेरि मतगणनाको जुन सार्वजनिक गरिएको थियो त्योभन्दा कम मत मात्रै त्यहाँ देखिएको भनेर विवाद भइरहेको छ। हस् मोहनजी, यहाँलाई जानकारीलाई धन्यवाद। उहाँ हुन्थ्यो मोरङबाट हाम्रा सहकर्मी मोहन मानन्दर। मोरङको समग्र मोरङ जिल्लाको र विशेष गरी विराटनगर महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। र आज मात्रै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले त्यहाँको मतगणना स्थलको अनुगमनपछि जेठ 4 गते रातिसम्ममा मतगणना सम्पन्न गर्नलाई निर्देशन दिनुभएको कुरा पनि उहाँले व्यक्त गर्नुभएको थियो। र सुरेन्द्रजी, अब मोरङपछि हामी लाग्छौँ कैलालीतर्फ। कैलालीबाट हाम्रा संवाददाता निर्मला खडायत यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। निर्मलाजी, कैलाली जिल्लाका पालिकाहरूमा स्थानीय तहहरूमा कति जति मतगणना भइसक्यो, कतिको अन्तिम परिणाम आयो, अहिलेको पछिल्लो अवस्था के छ? हजुर म अहिले कैलालीको धनगढी महानगरपालिका छु र धनगढी उपमहानगरपालिकामा 11,119 मतगणना हुँदा स्वतन्त्रका उम्मेद्वार अहिले पनि अग्रता लिइरहनु भएको छ। नेपाली कांग्रेसले 2,519 मत ल्याइरहँदा स्वतन्त्रका उम्मेद्वारले 4,964 मत प्राप्त गर्नु भएको छ। यसै गरी कैलाली जिल्लाकै घोडागोडी नगरपालिकामा समाजवादीले अग्रता लिइरहेको देखिन्छ भने गौरीगंगा नगरपालिकामा माओवादीले अग्रता लिइरहेको देखिन्छ। यसै गरी कैलाली जिल्लाकै लम्कीचुहा नगरपालिकामा कांग्रेसले अग्रता लिइरहेको छ। यसै गरी चुरे गाउँपालिकामा मतगणना अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ र त्यहाँ एमाले विजयी भइसकेको छ। यसै गरी कैलाली जिल्लाकै बर्दगोरिया गाउँपालिकामा एमाले अग्रता लिइरहेको छ भने कैलाली गाउँपालिकामा राप्रपा र कांग्रेस बीच निकै प्रतिस्पर्धा भइरहेको छ। यसै गरी टिकापुर नगरपालिकामा नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहेको देखिन्छ भने जानकी गाउँपालिकामा कांग्रेसले अग्रता लिइरहेको छ। यसै गरी गोदावरी नगरपालिकामा पनि 50% भन्दा बढी मतगणना भइसक्दा कांग्रेसले नै अग्रता लिइरहेको देखिएको छ भने भजनी नगरपालिकामा पनि नागरिक उन्मुक्ति पार्टीले अग्रता लिइरहेको देखिन्छ भने जोशीपुर गाउँपालिकामा राप्रपा र नागरिक उन्मुक्ति पार्टी बीच निकै प्रतिस्पर्धा भइरहेको भन्ने देखिएको छ र समग्र जिल्लाको भन्दा पनि निकै चासोका साथ हेरिएको छ कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकाको मत परिणामलाई र निकै बाहिर मतदाताहरू पनि प्रतीक्षा गरिरहेका छन्। पक्कै पनि निर्मलाजी, यहाँले दिएको जानकारी अनुसार जसरी देशमा विभिन्न स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूले अग्रता कायम गरेका छन् र विजयी पनि भएका छन् कतिपय स्थानमा, धनगढी पनि त्यसमा परेको छ। अब अर्को कुरा, जस्तो यही रेसियोमा मतगणना हुने हो भने अझै कति दिन लाग्ला अन्तिम मत परिणाम कैलाली जिल्लाको सम्पूर्ण स्थानीय तहको आउन? केही भन्न सक्ने अवस्था छ? हजुर, यही गतिमा यदि मतगणना हुने हो भने त 7 दिन अझै लाग्न सक्छ भन्ने अनुमान गरिएको छ। तर मैले केही बेर अघि मात्रै हाम्रो प्रदेश निर्वाचन आयोगका प्रमुखसँग कुरा गर्दाखेरि उहाँले चाहिँ अब बुथहरू पनि बढाउने र सँगै मतगणना गर्ने कर्मचारीहरू पनि बढाउने, धनगढी उपमहानगरपालिकामा मात्रै नभएर कैलाली सहितका अन्य जिल्लाका स्थानीय तहमा भइरहेका मतगणनामा पनि कर्मचारीहरू मतगणनाका लागि बढाउने र तीव्र गतिमा मतगणना गर्ने भन्ने उहाँले जानकारी गराउनु भएको छ। पक्कै पनि भोलिदेखि यो मतगणनाको गति अझ बढ्न सक्ने देखिन्छ। श्वेताजी। हस् निर्मलाजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा कैलाली संवाददाता निर्मला खडायत। उहाँले दिएको जानकारी अनुसार कैलाली जिल्लाको एकमात्र उपमहानगरपालिका धनगढीमा स्वतन्त्र उम्मेद्वारले अग्रता लिनुभएको छ। 4,964 मत प्राप्त गर्दै हुनुहुन्छ र त्यहाँ पनि मतगणनाको गति भने सुस्त रहेको पनि उहाँले जानकारी दिँदै हुन्थ्यो। अब हामी कैलालीबाट नुवाकोटतर्फ लाग्छौँ। नुवाकोटबाट हाम्रा संवाददाता शालिग्राम चालिसे यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। शालिग्रामजी, नुवाकोटको पछिल्लो अवस्था के छ? मतगणनाहरू भइरहेका छन्, कतिवटा स्थानीय तहका मतगणना अन्तिम परिणाम आएको छ वा छैन, के छ स्थिति? शालिग्रामजी। पक्कै पनि नुवाकोटको 12वटा स्थानीय तहले अहिलेसम्म चाहिँ 2वटा स्थानीय तहको नतिजा प्रकाशित भएको छ। विशेष गरी तादी गाउँपालिकामा नेपाली कांग्रेस माओवादी नेपाली कांग्रेसका सन्तमान तामाङ विजयी हुनुभएको छ। उहाँले नेकपा माओवादीका प्रतिद्वन्दीलाई उम्मेद्वारलाई पराजित गरी उहाँ विजयी हुनुभएको हो। त्यस्तै तादी गाउँपालिका उपाध्यक्षमा
नेकपा माओवादी केन्द्रका उम्मेद्वार विजय हुनुभएको छ। त्यस्तै नुवाकोटको तारकेश्वर गाउँपालिकामा गठबन्धन अर्थात् नेपाली काङ्ग्रेस, नेकपा माओवादी र समाजवादीका संयुक्त उम्मेद्वार नेपाली काङ्ग्रेसका शिव अधिकारी भारी मतले विजयी हुनुभएको छ। अन्य स्थानीय तहहरूमा मतगणना अन्तिमतिर पुगिरहेको अवस्थामा अधिकांश स्थानीय तहमा नेपाली काङ्ग्रेसले अग्रता लिइरहेको छ। जस्तो शालिग्रामजी यहाँले जानकारी दिइरहँदा चाहिँ जस्तो प्रमुखमा गठबन्धनको उम्मेद्वार नेपाली काङ्ग्रेसका उम्मेद्वार अधिकांश ठाउँमा अग्रता लिनुभएको छ। उपप्रमुखहरूमा चाहिँ मत कसरी आएको छ, ट्रेन्ड के देखियो, त्यहाँका जनताले कसरी प्रतिनिधि छनौट गरेका छन्, दलगत हिसाबमा व्यक्तिको हिसाबमा कसरी गरेका छन्? एकदमै छुट्टै देखिएको छ अहिलेको स्थानीय निर्वाचनमा। विशेष गरी नुवाकोटको बेलकोट, विदुर नगरपालिका र तारकेश्वर गाउँपालिकामा 3 दलबीच गठबन्धन भएको थियो भने अन्य पालिकामा माओवादी र समाजवादी, त्यस्तै एमाले र माओवादीले गठबन्धन गरिरहेका छन् भने 9वटा स्थानीय तहमा काङ्ग्रेसले एक्लै चुनावी लडिरहेको अवस्था छ। विशेष गरी निर्वाचनमा मतदाताहरूले चाहिँ व्यक्ति र पार्टी दुवै हेरेर मत दिइरहेको अवस्था छ। हस् शालिग्रामजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा नुवाकोट संवाददाता शालिग्राम चालिसे। उहाँले दिएको जानकारी अनुसार नुवाकोट जिल्लाका 12वटा पालिका मध्ये 2वटा स्थानीय तहको अन्तिम मत परिणाम आइसकेको छ र अन्यमा पनि गणना अन्तिमतिर पुगेको पनि उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। हामी विभिन्न जिल्लाबाट निर्वाचन, स्थानीय तह निर्वाचन अन्तर्गत पछिल्लो मतगणनाको ताजा अपडेटहरू गराइरहेका छौं र यो क्रम एकैछिन थाती राख्दै अब हामी निर्वाचनसँग सम्बन्धित नै अन्य समाचारतर्फ लाग्छौं। वैशाख 30 गते विभिन्न कारणले मतदान अवरुद्ध भएका धनकुटा, रामेछाप, सुर्खेत र बझाङ लगायतका जिल्लाका मतदान केन्द्रहरूमा शान्तिपूर्ण मतदान सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार आज धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 6 को ठाकुरदेवी मावि, सप्तरीको रूपणी गाउँपालिका वडा नम्बर 5 को गाविस भवन, रामेछापको खाडादेवी गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय भवन मा निर्वाचन सम्पन्न भएको छ। यस्तै सुर्खेतको सिमटा गाउँपालिका वडा नम्बर 3 को भगवती मावि, बझाङको केदारस्यु गाउँपालिका वडा नम्बर 4 को जगन्नाथ उच्च मावि, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 2 को आधार बगर मावि र बझाङके सुरमा गाउँपालिका वडा नम्बर 3 कृष्णप्रावी मतदान केन्द्रमा आज पुनः मतदान भएको हो। यस्तै आयोगले भोलि काभ्रे पलाञ्चोकको 5 खाल नगरपालिका वडा नम्बर 13 को श्रीराम मावि मतदान केन्द्र, कञ्चनपुरको पुनर्वास नगरपालिकाको वडा नम्बर 10 को विजय मावि मतदान केन्द्र, बाजुराको बोडी नन्दा नगरपालिकाको वडा नम्बर 8 को पीस क्रिएटर एकाडेमी मतदान केन्द्र र अछामको पञ्चदेवल विनायक नगरपालिकाको वडा नम्बर 5 को नवज्योति मावि मतदानको कार्यक्रम रहेको जनाएको छ। विभिन्न पाटाहरू छन् यो ढिलो हुनुमा। अब मतपत्र पनि हो, अब त्यसपछि स्पेसको नि कुरा आउँछ हैन, अनि त्यसपछि हामीले भनिएका अन्य चाहिँ नि अब सामग्रीहरू, अब सीसीटीभी क्यामेरा होला अथवा अन्य व्यवस्थापकीय लजिस्टिकका कुराहरू, तिनको दिन कुरा आउँछ। तर अब जे होस्, यो महानगरपालिकामा ढिलो भएको कुरामा आयोगले यसलाई गम्भीर रूपमा लिएको छ। मलाई लाग्छ केही दिनभित्रमा यसलाई स्पिड अप गर्न केही न केही उपाय सुझाइन्छ। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले जेठ 5 गतेभित्र स्थानीय तह निर्वाचनको मतगणना सम्पन्न गर्न निर्देशन दिनुभएको छ। सुनसरीका विभिन्न मतगणना स्थलको अनुगमनका क्रममा प्रमुख आयुक्त थपलियाले जेठ 5 गतेभित्र परिणाम निकाल्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले मतगणना कार्य छिटो सम्पन्न गर्नलाई आवश्यक सहयोग गर्न निर्वाचन आयोग तयार रहेको पनि उल्लेख गर्नुभयो। 5 गते भित्रमा 30 गते निर्वाचन भएका सबै स्थानीय तहको मतगणना परिणाम निकाल्ने हो। यही तरिकाबाट जाने हो भने 15 पुग्ने जस्तो स्थिति देखियो। त्यो आयोगको लागि र तपाईँ यहाँ जुन मासले भनिराखेका छ त्यो सबैको लागि शोभनीय कुरो होइन। त्यसकारण अहिले जति ठाउँमा मतगणना भइराखेको छ, आजैदेखि अरू 4वटा थप अहिले 4वटा ठाउँमा भइराखेको छ र अरू 4 भन्दा बढी। अब हाम्रो आग्रह चाहिँ अरू 6 ठाउँमा थपियो भने 5 गते भित्रमा मतगणना कार्य सम्पन्न हुन्छ भन्ने छ। मुलुक निर्वाचनमय भएको र निर्वाचनको मतको परिणामलाई लिएर उत्सुकता जनतामा छाइरहेको बेलामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमण भएको छ औपचारिक रूपमा, र भ्रमणका क्रममा 5वटा सम्झौताहरूमा पनि हस्ताक्षर भएको छ।
निर्वाचन सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणका विषयमा पनि समाचारहरू लिएर एकैछिनको विश्रामपछि पुनः उपस्थित हुनेछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज 2566औं बुद्ध जयन्ती भगवान गौतम बुद्धको पूजा आराधना गरी मनाइएको छ। नेपाल लगायत विश्वभरका बौद्ध धर्मावलम्बीहरूले प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाउने गर्दछन्। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थलमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि अनुसार पूजा गर्ने गरिन्छ। आम मानिसलाई बेलुकी घरमा दीपावली गरेर बुद्ध जयन्ती मनाउन सरकारले आह्वान गरेको छ। ईसा पूर्व 563 अर्थात् आजभन्दा 2566 वर्ष अघि रूपन्देही जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। ईसा पूर्व 528 को वैशाख शुक्ल पूर्णिमाका दिन उहाँले बुद्ध गया स्थित पिपलको रुख बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धत्व प्राप्त गरेपछि नै उहाँलाई गौतम बुद्ध, बुद्ध भगवान आदि नामले पुकारिन थालिएको हो। यस अवसरमा लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका स्थलमा विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाउने परम्परा छ। बुद्ध जन्मस्थल लुम्बिनी बुद्ध पूर्णिमाको अवसरमा हरेक वर्ष विशेष रहने गर्दछ। त्यसमाथि विशिष्ट पाहुनाको आगमनले यो वर्ष लुम्बिनी झन विशेष बन्यो। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आज लुम्बिनीको भ्रमण गर्नुभयो। प्रधानमन्त्री मोदीको बुद्ध जन्मस्थल भ्रमणबाट लुम्बिनीको ऐतिहासिक महत्त्वलाई विश्वभरि फैलाउन सहयोग पुग्ने विश्वास गरिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका भारतीय समकक्षी मोदीको उपस्थितिमा नेपाल र भारत बीच 4वटा समझदारी पत्र र 2वटा सम्झौतामा हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको औपचारिक निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी एकदिने नेपाल भ्रमणमा आई आजै स्वदेश फर्कनु भएको हो। गौतम बुद्धको जन्मजयन्तीको अवसरमा भएको भारतीय प्रधानमन्त्री मोदीको यसपटकको भ्रमण बुद्धको जन्मभूमि लुम्बिनीमै केन्द्रित रह्यो। भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट बिहान 10:40 बजे 11 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मोदी नेपाल आउनु भएको थियो। लुम्बिनीमा रहेको अन्तर्राष्ट्रिय बौद्ध प्रार्थना केन्द्र तथा प्रेक्षालय नजिक निर्माण गरिएको हेलिप्याडमा प्रधानमन्त्री शेरबहादुर देउवा, लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसी, सङ्घीय मन्त्रीहरू लगायतले उहाँलाई स्वागत गर्नुभएको थियो। लुम्बिनी भ्रमणमा रहँदा भारतीय प्रधानमन्त्री मोदीले मायादेवी मन्दिरमा पूजा अर्चना गर्नुभयो। दुवै देशका प्रधानमन्त्रीहरूले पूजा अर्चना गरिरहँदा बौद्ध भिक्षुहरूले बुद्ध वन्दना वाचन गर्नुभएको थियो। त्यसबखत दुवै देशका प्रधानमन्त्रीहरूले अशोक स्तम्भ नजिकै रहेको बोधि वृक्षमा जल सञ्चित पनि गर्नुभयो। त्यसअघि भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री देउवालाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आले र लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मैत्र साक्यले स्वागत गर्नुभएको थियो। लुम्बिनी भ्रमणको क्रममा भारतीय प्रधानमन्त्री मोदी र प्रधानमन्त्री देउवाले अन्तर्राष्ट्रिय बौद्ध गुम्बा परिसरमा भारतका निम्ति नेपाल सरकारले उपलब्ध गराएको भूमिमा निर्माण हुने भारत अन्तर्राष्ट्रिय बौद्ध संस्कृति तथा सम्पदा केन्द्रको शिलान्यास गर्नुका साथै त्यहाँ राखिएको शिलालेखमा संयुक्त रूपमा अनावरण गर्नुभयो। लुम्बिनीको भ्रमण एवं दर्शनपछि दुई देशका प्रधानमन्त्रीबीच द्विपक्षीय वार्ता एवं समझदारीहरू समेत भएका छन्। द्विपक्षीय बैठकमा प्रधानमन्त्री देउवाको पछिल्लो भारत भ्रमणका क्रममा भएका सहमति एवं समझदारीबारे छलफल भएको बताइएको छ। दुई देशका प्रधानमन्त्रीबीच संस्कृति, अर्थतन्त्र, व्यापार, कनेक्टिभिटी, ऊर्जा र विकास साझेदारी लगायतका विभिन्न क्षेत्रमा सहयोगलाई थप सुदृढ गर्ने विषयमा छलफल भएको बताइएको छ। यस्तै बुद्ध धर्मका पवित्र स्थलहरू मध्ये लुम्बिनी र कुशीनगर बीच भगिनी सम्बन्ध स्थापना गर्न दुवै पक्षबीच सैद्धान्तिक सहमति बनेको छ। भ्रमणका क्रममा नेपाल र भारतबीच 4वटा समझदारी पत्र र 2वटा सम्झौता पत्रमा हस्ताक्षर भएको छ। लुम्बिनीमै आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भारतीय प्रधानमन्त्रीको भ्रमणले गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई विश्वभर थप परिचित तुल्याउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। लुम्बिनीलाई विश्वकै एक महत्त्वपूर्ण सम्पदाको रूपमा एवं विश्व शान्तिका लागि प्रेरक केन्द्रको रूपमा विकास गर्न हाम्रो लक्ष्य रहेको छ। त्यसैले
लुम्बिनीलाई बुद्ध धर्म तथा दर्शनको विश्वव्यापी केन्द्रको रूपमा विकसित गर्न हाम्रो प्रतिबद्धता हो। यस पवित्र उद्देश्य हासिल गर्न सबैको सहकारी एकबद्धताको हामी कदर गर्दछौँ। नेपालको लुम्बिनीलाई भारतको बोधगया, सारनाथ र कुशीनगरसँग एक आपसमा जोड्ने यस्तो सर्किटले नेपाल र भारतबीच सांस्कृतिक पर्यटनको प्रबन्धन क्षेत्रमा अत्यन्त सकारात्मक योगदान पुर्याउनेछ। यसले विश्वभरका बौद्ध धर्मावलम्बीहरूलाई नेपाल र भारतमा रहेको भगवान बुद्धको जीवनसँग जोडिएका महत्त्वपूर्ण स्थलहरूको भ्रमणमा आउनु उत्प्रेरित गर्नेछ। भारतीय प्रधानमन्त्री मोदीले भारत र नेपालको सम्बन्ध हिमाल जस्तै अटल र पुरानो रहेको उल्लेख गर्दै त्यसमा नेपाल र भारतको निरन्तर बलियो मित्रता, घनिष्ठता सम्पूर्ण मानवताको हितका लागि हुने बताउनुभयो। गौतम के वे अनुयायी हमेशा जागृत रहते हैं, यानी वही बुद्ध के वास्तविक अनुयायी हैं। इसी भाव को लेकर आज हमें पूरी मानवता के लिए काम करना है। इसी भाव को लेकर हमें संसार में मैत्री भाव को मजबूत करना है। भारत र नेपाल बीचको मित्रताले यस मानवीय संकल्पलाई पूरा गर्न यसै गरी मिलेर काम गरिहने कुरामा मलाई पूर्ण विश्वास छ। नेपालको औपचारिक भ्रमणको सिलसिलामा आज बिहान लुम्बिनी आइपुग्नुभएका भारतीय प्रधानमन्त्री मोदी भारतीय वायुसेनाको विशेष हेलिकप्टरबाट अपराह्न स्वदेश फर्कनु भएको छ। पहिलो र दोस्रो कार्यकालमा गरी भारतीय प्रधानमन्त्री मोदीको यो 5औं पटकको नेपाल भ्रमण हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि 24 घण्टा सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको आज औपचारिक उद्घाटन गर्नुभएको छ। त्रिभुवन विमानस्थलसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सोमबारदेखि 24 घण्टा सञ्चालनमा आउने भएको छ। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम बीचमा रोकिएको थियो। पछिल्लो पटक सन् 2020 को मार्चसम्म निर्माण सक्ने योजना रहे पनि कोरोना महामारीका कारण करिब 5 वर्षपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीका अनुसार यो विमानस्थल अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्प बन्नुका साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्राविधिक समस्या भई उडान अवतरण हुन नसक्ने अवस्थामा छिमेकी मुलुकमा पुर्याएर अवतरण गराउनु पर्ने बाध्यताको अन्त्य हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको सोमबार औपचारिक उद्घाटन गर्नुभयो। विमानस्थलको भैरहवामा उद्घाटन गर्दै उहाँले मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको पनि बताउनुभयो। उहाँले विमानस्थल सञ्चालनमा आएसँगै पर्यटकको आवागमन बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले नेपाल पर्यटकका अधिक सम्भावना रहेको देश भएकाले यहाँका सम्भावना र गौतम बुद्धको जन्मस्थल लुम्बिनी बारेको सन्देश संसारमा पुर्याउन यो विमानस्थल सहयोगी सिद्ध हुने पनि बताउनुभयो। काठमाडौँपछिको विश्व अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणबाट यस प्रदेशको मात्र होइन समग्र नेपालको विकास र सबै सरकारको योगदान पुर्याउने कुरामा दुई मत छैन। यस विमानस्थलको सञ्चालनबाट शान्ति दूत गौतम बुद्धको पावन जन्मस्थललाई विश्वमा थप परिचित गराउनु र यस क्षेत्रको धार्मिक तथा सांस्कृतिक पर्यटन प्रबन्धन ठोस सहयोग पुग्ने विश्वास दिएको छु। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले गौतम बुद्ध विमानस्थलले पर्यटन प्रवर्धनमा ठूलो टेवा पुग्ने बताउनुभयो। उहाँले कोभिड महामारीका कारण विमानस्थल निर्माण केही ढिलाइ भए पनि सबैको प्रयत्नले सफलतापूर्वक सम्पन्न भएको बताउनुभयो। यस क्षेत्रको औद्योगिक विकास, पर्यटन विकास, कृषि विकासमा पनि यो एयरपोर्टले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नेछ र यसले नेपाललाई संसारभरि स्थापित गर्न र चिनाउन पनि यसले मद्दत गर्नेछ र गौतम बुद्धका प्रति यो समर्पित एयरपोर्टले
समग्र नेपालीहरूकै गौरव वृद्धि गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। पर्यटन र नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बुद्ध भूमिबाट नेपालको शान्ति र समृद्धिको सन्देश विश्वभर प्रवाह हुने बताउनुभयो। पूर्वाधारको निर्माण सँगसँगै नियमनमा समेत हामी उत्तिकै चनाको भएर लागेका छौँ। व्यावसायिक उडान शुभारम्भ भएको पहिलो दिनबाट नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भएको छ। यो विमानस्थल गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रवेशद्वार हुनुका साथै विश्वलाई यस क्षेत्रसँग जोड्ने सम्पर्क माध्यमको रूपमा पनि स्थापित हुने विश्वास गरिएको छ। ब्युरो रिपोर्ट, नेपाल टेलिभिजन समाचार। कुवेतको जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो अवतरण गरेको छ। नेपाली समयअनुसार आज बिहान 2:30 कुवेतबाट उडान भरेको जजिरा बिहान 7:07 गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। जहाजमा 68 जना सवार रहेका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रधानमन्त्री शेरबहादुर देउवाले आज शुभारम्भ गर्नुभएको थियो। जजिराले बुद्ध जयन्तीको अवसर पारेर नियमित रूपमा कुवेत उडान गर्ने भएको छ। हालै निर्माण सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान अनुमति लिएको जजिरा एयरले अहिलेको लागि हप्ताको 3 दिन उडान गर्ने जानकारी दिएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्रामपछि अब बाँकी समाचार। स्थानीय तहका पदाधिकारीको समयावधि जेठ 5 गते सकिँदैछ। जेठ 5 गते भित्र नै सबै नवनिर्वाचित पदाधिकारीहरूले कार्यभार सम्हाल्नुपर्ने कानुनी व्यवस्था छ। मतगणना कार्यमा ढिलाइ हुँदा करिब 85% नवनिर्वाचित प्रतिनिधिले तोकिएको अवधिभित्र कार्यभार सम्हाल्न पाउने देखिन्छ। स्थानीय तहको प्रारम्भिक मतपरिणामका आधारमा तोकिएको समयभित्र सबै मतपरिणाम सार्वजनिक गर्न नसकिने निर्वाचन आयोगले जनाएको छ। जेठ 5 गते भित्र नै सबै नवनिर्वाचित पदाधिकारीहरूले कार्यभार सम्हाल्नुपर्ने कानुनी बाध्यता रहे पनि मतगणना कार्य ढिलाइ हुँदा करिब 85% नवनिर्वाचित पदाधिकारीले मात्र तोकिएको अवधिभित्र कार्यभार सम्हाल्न पाउने देखिन्छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार जेठ 5 गतेसम्म सबै स्थानीय तहको निर्वाचन परिणाम सार्वजनिक हुनुपर्ने थियो। केही स्थगन भएको छन्, ती बाहेक जहाँ गणना सुरु गरिएको छ ती स्थानीय तहहरूमध्ये करिब 85% को परिणाम त 4-5 गतेभित्र आइसक्नेछ र बाँकी 10-15% को चाहिँ सकेसम्म चाँडो व्यवस्थापन गरेर परिणाम निकाल्नेमा आयोग चाहिँ ले सोचिरहेको छ। कानून अनुसार जेठ 5 गते स्थानीय तहमा नयाँ कार्य समिति आउनुपर्ने भए पनि संविधानले भने स्थानीय तह खाली हुने विशेष अवस्थामा 6 महिनासम्म कार्यकाल थप्न पाउने व्यवस्था छ। त्यसैले दैनिक काम गर्न समस्या भए पनि कानूनी रूपमा भने कुनै बाधा नहुने संविधानविद भीमार्जुन आचार्यको भनाइ छ। आम नागरिकले सेवाग्राहीले सेवा लिने कुरामा 1-2 दिनको तलमाथि हुन सक्ला। अब त्यसबाट पर्न सक्ने अप्ठ्यारोको लागि त्यो कुरालाई मैले अन्यथा भन्न सक्दिनँ, तर कानुन र संविधानको दृष्टिले कानुन र संविधानको प्रावधानलाई हेर्दाखेरि 5 गतेभित्र सबै परिणामहरू बाहिर आएर स्थानीय तहको निर्वाचन सम्पन्न भयो र प्रतिनिधिहरू आए भनेर निर्वाचन आयोगले भन्न सकेन भने पनि जुन सक्ने सम्भावना कम छ त्यो रह्यो भने पनि 5+6 महिनाको अवधि संविधानमा उल्लेख गरेका कारणले गर्दाखेरि कुनै पनि वैधानिकताको समस्या अनि यो अवैध भयो रिक्त भयो भन्ने कुराहरू आउँदैन र आउनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। यो समाचार तयार पार्दासम्म मतदाता धेरै रहेका पालिकाहरूमा करिब 1/3 मात्र मतगणना सकिएको छ। मतपत्रको ठूलो आकार, दलहरूका प्रतिनिधिको फरक विचार तथा विवाद अनि कर्मचारी अभाव जस्ता कारणले मतगणनामा ढिलाइ भइरहेको छ। मतगणना छिटो गर्न अब बाँकी रहेका स्थानमा गणक थप्ने तयारी निर्वाचन आयोगले गरेको छ। निर्वाचन आयोगका अनुसार विभिन्न कारणले रोकिएका मध्ये 5वटा जिल्लाको 7 स्थानमा सोमबार मतदान भएको छ भने रौतहट लगायतका कतिपय स्थानमा मंगलबार पनि मतदान हुँदैछ। क्यामेरामा अशोक कुमार बस्नेत र सुरेन्द्र आचार्यका साथ सलुजा दाहाल, काठमाडौँ। अहिले तपाईँ नेपाल टेलिभिजनको राति 8 बजेको समाचारमा हुनुहुन्छ। हामी स्थानीय तह निर्वाचन विशेष बुलेटिनमा छौं र विभिन्न जिल्लाहरूबाट पछिल्लो मतगणनाको अपडेट पनि गराइरहेका छौं र अन्य समाचार पनि हामीले पस्किरहेका छौं। यही क्रममा अहिले पनि प्रमुख समाचार।
आज 2566औं बुद्ध जयन्ती। भगवान गौतम बुद्ध प्रति भावपूर्ण श्रद्धा र भक्ति प्रकट। भारतीय विशिष्ट पाहुनाको आगमनले यसपटक लुम्बिनीमा थप रौनक। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणले लुम्बिनीको महत्वलाई उजागर गरेको प्रधानमन्त्री देउवाको भनाई। नेपाल र भारत बीच 4वटा समझदारी पत्र र 2वटा सम्झौता पत्रमा हस्ताक्षर। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि 24 घण्टा सञ्चालनमा। मुलुकको पर्यटन र दिगो आर्थिक विकासको आधार तयार भएको प्रधानमन्त्रीको भनाई। स्थानीय तह निर्वाचन अन्तर्गत हालसम्म 179 स्थानीय तहको नतिजा सार्वजनिक। नेपाली कांग्रेस 78, एमाले 56 र माओवादी केन्द्र 38 स्थानीय तहको प्रमुखमा निर्वाचित। वैशाख 30 गते विभिन्न कारणले अवरुद्ध भएका मतदान केन्द्रहरूमा आज शान्तिपूर्ण रूपमा मतदान सम्पन्न। जेठ 5 गते भित्र मतगणना सक्न प्रमुख निर्वाचन आयुक्तको निर्देशन। उत्तर कोरियामा कोरोनाकै लक्षण देखिएका 10 लाख बिरामी स्वास्थ्यकर्मीको भूमिकाप्रति आलोचना गर्दै राष्ट्रपतिद्वारा औषधि उपचार सेना परिचालन। र नेपाल र युगान्डा बीचको अन्तर्राष्ट्रिय महिला T20 श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित। पहिलो खेलमा युगान्डा 12 रनले विजयी। भोलिदेखि संघीय संसदको अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनमा सरकारले प्री बजेट, नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको लागि बजेट पेश गर्दैछ। यो अधिवेशनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रक्रिया पनि अघि बढाउने तयारी संसद सचिवालयले गरेको छ। यो अधिवेशनमा सरकारले प्री बजेट, नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको लागि बजेट ल्याउँदैछ। बजेट अधिवेशन हुने भएकाले बजेट प्रस्तुत गर्नेदेखि पास गर्नेसम्मको काम यसै अधिवेशनमा हुन्छ। बजेट ल्याउनुभन्दा 15 दिन अघि सरकारले प्री बजेटमाथिको छलफल गरिसक्नुपर्ने संवैधानिक प्रावधान भए पनि निर्वाचनका कारण प्री बजेटमाथिको छलफल गर्ने कार्यतालिका प्रभावित भइसकेको छ। अधिवेशन ढिला गरी सुरु भएपछि बजेट सम्बन्धी नयाँ कार्यतालिका बनाएर जाने तयारी भइरहेको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बजेटका नीति र सिद्धान्तमाथिको छलफलका लागि अर्थमन्त्रीले प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र भोलि एकात छलफल होला। त्यसपछि 4 र 5 गते छलफल हुन्छ। अहिले हामी अरू एजेन्डाहरूका बारेमा चाहिँ भोलि कार्यव्यवस्था परामर्श समितिको बैठक बस्छ। त्यो कार्यव्यवस्था परामर्श समितिको बैठकमा हामी यो बजेट पारित गर्ने सम्मका कार्ययोजनाहरू भोलि नै कार्यव्यवस्था परामर्श समितिमा प्रस्तुत गर्छौँ। अधिवेशनमा बजेट सम्बन्धी प्रक्रियाहरू अघि बढाउने तयारी भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरोध गरिरहेको छ। संसद अवरोधको कार्यक्रमलाई एमाले स्थगित गरेको छैन। तर पनि संसद सहज रूपमा सञ्चालन गर्ने गरी सरकारले प्रमुख प्रतिपक्षी दलसँग पहल गरिरहेको छ। सम्माननीय प्रधानमन्त्री, विपक्षी दलका नेता सबै चाहिँ चुनावमा सिङ्गो राष्ट्रिय चुनावतिर केन्द्रित छ, आज नि केन्द्रित छ। तर पनि अब यो पनि धेरै महत्त्वपूर्ण कुरा भएको हुनाले पार्टीका नेताहरू सबैलाई पनि फेरि म यसलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ सञ्चालन गर्नका लागि अपिल पनि गर्छु। त्यस्तै यो अधिवेशनमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रक्रिया पनि अघि बढ्नेछ। त्यसका लागि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग संवाद गरी कार्यसूची तय गरिने पनि सभामुख सापकोटाको भनाइ छ। प्रधान न्यायाधीश राणा विरुद्ध लगाइएको महाअभियोगबारे छानबिन समिति गठन भए पनि समितिले काम गर्न पाएको छैन। यो बजेट अधिवेशन भएको हुनाले यो बजेट पारित गर्ने कुरा नै सर्वाधिक प्राथमिकताको विषय भएको हुनाले बजेट पारित भइसकेपछि त्यो सन्दर्भमा अलिकति विषय केन्द्रित हुन्छ होला। यो वर्ष संघीय संसदको अन्तिम वर्ष भएकाले पनि संसदमा विचाराधीन विधेयकहरूलाई प्रक्रियागत रूपमा टुङ्गो लगाउनुपर्ने बाध्यता छ। त्यसका लागि सरकारसँग छलफल गरी टुङ्गो लगाउने तयारी पनि संसदले गरेको छ। क्यामेरामा राम थापाका साथ सन्तोष तिताल, नेपाल टेलिभिजन। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व आज देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा छ। गर्मी बढ्ने भएकाले यो समुदायका मानिस बेसीबाट लेकतिर उभो लाग्ने भएकाले पनि यसको नाम उभौली रहेको हो। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साखेला नाच नाच्ने प्रचलन छ।
यस्तै किराँतहरूको महान चाडका रूपमा रहेको उभौली चाड किराँत समुदायहरूले आज भूमिको पूजा गरी हर्षोल्लासका साथ मनाएका छन्। प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन किराँतहरूले अन्न बाली राम्रोसँग सप्रियोस् र आफ्ना पितृहरूको मोक्ष प्राप्त होस् भनी विशेष पूजा आजा गरी किराँती समुदायले आजको दिनमा उभौली चाड मनाउने गर्दछन्। ललितपुरको सानो हात्तीवन स्थित किराँतहरूको कुलदेवतालाई विशेष पूजा आजा गरी च्याब्रुग बाजाको तालमा साकेला र सिल्ली नाच नाचेर रमाइलो गरी यो पर्व मनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियामा कोरोनाको महामारी फैलिएपछि औषधि लगायत अत्यावश्यक सामग्री वितरणमा सेना परिचालन गरिएको छ। गत हप्ता पहिलो संक्रमित भेटिएको उत्तर कोरियामा अहिले लाखौंमा संक्रमण फैलिएको अनुमान छ। 50 जना भन्दाको बढीको मृत्यु भइसकेको छ। तर अझै पनि कतिजनाको कोरोना परीक्षण गरियो भन्ने यकिन तथ्याङ्क छैन। राजधानी प्योङयाङ सहित देशैभर 10 लाख बढी ज्वरोका बिरामीहरू भेटिएको त्यहाँका राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। तर त्यसलाई कोरोनाको संक्रमण भने भनिएको छैन। राष्ट्रपति किम जोङ उनले बिरामीहरूलाई आवश्यक औषधि उपचार पुर्याउन नसकेको भन्दै स्वास्थ्य कर्मीहरूको आलोचना गर्दै उक्त कार्यका लागि सेना खटाउनु भएको छ। गत हप्ताको अन्त्यमा पोलिट ब्युरो बैठक बसेर राष्ट्रपति उनले अधिकारीहरूलाई औषधि वितरण प्रभावकारी नबनाएको